Guy pala, boys pala. 1, 2, 3, 4, 5, 6. 6 5 भैँसी एउटा गाई रहेछ. दुध त फालाफाल कति खाने दुध. लसुनको डिजाइन किन होला यसरी बाँध्नु पर्ने. मुख मुख अरे टुप्पा के गयो. एक पात्र चाहिँ म सुँगेर पत्ता लगाउँछु जाउँदिनँ. यो भोटे हो कि त्यो सुन्तलाको पात. सुन्तलाको पात भोगटेको पात अनि यस्तै अमिलो फाल्ने कागतीको रुख होइन. सुँगेर पत्ता लगाउन सकिन्छ सकिन्न होला. को कोले सक्नुहुन्छ को कोले सक्नुहुन्न होला. धेरै त हराइन्छु म यो जङ्गलको तलको बाटो आएको. यो मेथलाङभन्दा तलको गाउँहरू हो. मेथलाङको गाउँ हो यो. यहाँ चाहिँ यहीँ ठुलो ट्रान्समिट कता हो ट्रान्समिटर काम गरिरह. धेरै लोड पऱ्यो भने भट्याक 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 गर्छ. धेरै लोड पऱ्यो घाँस मटर बाटो पनि छ. बाटो नबन्दा त कस्तो थियो होला. यहाँ गाउँै थियो होला कि घरहरू नबन्दा. पहिला त खेतै थियो होला. खेतै होला. पछि बन्यो होला यो. यस्तो ठिक्कै ठिक्कै डाँडाहरू चाहिँ यस्तो पल्ला राम्रो देखिन्छ है. यस्तो सानो मसिनो डाँडाहरू छ. हाम्रो त नेपालको त कहाँ थियो डोल्पातिरका डाँडाहरू छ. एकदम छुने धेरै हाइट होला छन् डाँडाहरू. हेऱ्यो भने ठ्याक्कै लागिहाल्छ. बुवा नमस्ते. सन्चै आरामै हुनुहुन्छ. अब यस्तो यत्तिको छ डाँडा. अब हरियाली भइदिने अनि अब सिटी मार्केटहरूबाट देख्दा यस्तो डाँडा एकदम दामी दे. अब नेपालमा त डाँडाको त पुरै छोडिदिउँ होइन. सगरमाथा भएको देश पुरै छोडिदिउँ. तपाईँको घर पनि पर्न सक्छ यतातिर. दुईजना उतार उतै गफ भइरहेको छ. गाउँ गाउँ यहाँ नमुना देखियो यार. अब खेती गर्ने ठाउँमा घरहरू भरिएछन्. यति थोरै गाउँले कसले खाने कति खाने कहिले खाने यति. अनि कहाँबाट आउँछ खेती. चितवनमा गयो सब प्लटिङले भ्याइदिइसके. दले दाइले भ्याइदिइसके चितवन. यता नाप्ने यता काट्ने
यता किता हुल्यो उता किता हुल्यो च्याट सकियो चितवन हेर्दाखेरि त अनि हेर्दाखेरि त छैन भेगियो यो लाइनको बासले कस्तो बन्जा गर्छ यो बाटो गयो भने मेथलाङ यो बाटो गयो भने कहाँ पुगिन्छ यसको अन्तिम नै यहीँको क्या हो यस्तो हार यो चाहिँ मेथलाङ भन्दा तलको गाउँ है साथीहरू ल मेथलाङ भन्दा तलको गाउँ गहुँ खेती अब यता मकै छर्ने बेला हुनुला नि त फागुन चैत मकै कता कता छर्नुभयो कता कता छर्ने बाँकी छ कहीँ चितवनतिर त अब मकै उल्ने भइसक्यो होला यस्तो खेतीहरू मकै अब यहाँ पो अब बल्ल बेला हुँदैछ काम भइरह जोस निर्माण भइरह एउटा सानो रुखमा कसरी फल्याएको थियो गाई पाल्ने त गाई पालन गर्दा घाँस पराल चाहियो गोठ चाहिँ साधारण भयो नि भयो जस्ता ल्याइदियो लगाइदियो माथिबाट घाँस चाहिँ चाहियो घाँस पानी अनि दाना दानाहरू पनि खुवाउनु पर्ने डाइट त्यसलाई है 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 यता त त्यही हो ससुरा यो कुन अफिस रहेछ माथि त्यहाँ पुग्यो मेरो त्यहाँ पुग्ने हो तर यहाँ तल गाउँ छ चलाऊ न किन स्कुटी चलाइदेऊ कता गएँ चलाएर उता कहाँ बसिरहेको छ म माथिल्लो बाटोमा जाउँ भने ए तलै बाटोमा आएछ त्यहाँबाट उक्लिने भनेको घुम्दै फिर्दै रुम जाटा यहाँ त यति ठाउँमा पनि कति धेरै बाटाहरू रहेछन् हैतेरी यहाँभन्दा तल अर्को बाटो छ यहाँभन्दा यहाँभन्दा फेरि अझै बाटो विकास विकासको लहर कुन अफिस हो यो यता पछाडिको अफिस आमाहरूलाई
सिमाना मार्ग टोल्दैछ यो सबै पहेँले पहेँले छ यहाँ बाइक पनि पहेँले स्कुटी पनि पहेँले यहाँ पनि गाडीहरू त्यति धेरै चल्दैन अह यो घेरा घेरा हिँड्नु यो घेराबाट हिँड्नु हो बनाउँदिनँ त्यही दिन हिजो लाग्नु पर्ने शिवजीको प्रसाद बाबुलाई चोट लागेछ टाउकोमा यो के अफिस हो यो ए कन्स्ट्रक्सन हाउसिङ कम्पनी भाडामा छ गाई सबै एकैचोटि छ त जहाँ गए नि जसकोमा गए पनि स्कुटर स्कुटरै स्कुटर छ आउनु आउनु आइसकेपछि तलै गएर घुमेर फर्को होइन कन्फ्युज नहोस् पछि फेरि त्यो ठाउँमा के होला भनेर आफ्नो मनमा भएको कुराहरू डाउट्स पनि डाउट्स पनि क्लियर गर्थ्यौँ थ्री फेज लाइन हो र थ्री फेजकै जस्तो छ लाइन यो कहाँ हो भन्दा कस्तो राम्रो सालको सालको